नमस्कार AP1 टेलिभिजनको दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी आज हामी बागमती प्रदेश सभाका सांसद सुनील केसीसँग कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सुनील केसी काठमाडौँ 2 कबाट निर्वाचित सांसद हुनुहुन्छ प्रदेश सभाको औचित्यको प्रश्न पछिल्लो समयमा उठिरहेको बेला प्रदेश सभा नै खारेज गर्नुपर्छ भन्ने दलका सांसद एकजना युवा नेता जो राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ केसी सर यहाँलाई हस् धेरै धन्यवाद अब तपाईँको दल राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश खारेजीको माग राख्ने पार्टी हो तपाईँ त्यसकै सांसद हुनुहुन्छ एकदम यो माग अनुसार संसदभित्र तपाईँहरू प्रस्तुत हुनुहुन्छ अहिले प्रदेश सभा बागमती प्रदेश सभा हामीले धेरैचोटि प्रदेश बागमती प्रदेशमा हामीले यो कुराहरू राखि पनि सकेका छौँ र हामीले जहिले पनि जुनै कुरा गर्दाखेरि पनि सत्य र तथ्यलाई टेकेर मात्र बोल्नुपर्छ जस्तो मलाई लाग्छ यदि प्रदेश हुन्थ्यो भने प्रदेशका कारणले के भए कसो भए भन्ने कुराहरू अहिले आम जनताले बोलिरहनु भएको छ सडकमा यो आवाजहरू गुन्जिरहेको छ र अर्को कुरा हजुरलाई थाहा छ अहिले भर्खरकै घटनाहरू पनि मैले त्यही भएर नि सत्य र तथ्यमा टेकेर बोल्नुपर्छ भनेको हो यदि प्रदेश हुन्थ्यो भने यदि प्रदेश कार्यालय थियो भने यदि प्रदेशको कुराहरू जनताले अनुभूति गर्न पाएका थिए भने अस्ति भर्खर मिटर ब्याजीहरू सबै काठमाडौँ केन्द्रित भए तराईबाट के साँच्चीकै प्रदेश भएको भए उहाँहरूलाई त्यहाँ रोक्नु पर्थ्यो कि पर्थेन त्यसको समाधान प्रदेश सरकारले नै गर्नु पर्थ्यो नम्बर एक यदि प्रदेश हुन्थ्यो भने अरू विभिन्न देश त छ नि प्रदेशले त्यो प्रकारको काम पनि गर्न सक्थ्यो हो जुन चिजले तपाईँको कामै गर्न सक्दैन भने त्यो चिजलाई राख्नु र नराख्नुमा के फरक हुन्छ र भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो प्रश्न चिन्ह हो यदि प्रदेश हुन्थ्यो भने योभन्दा अगाडि उखेका किसानहरू पनि माइतीगर मण्डलामा आएका छन् हरेक पीडितहरू काठमाडौँमा केन्द्रित हुनुपर्छ भने प्रदेश हुनु र नहुनुमा फरक के छ मेरो कुरा त्यही हो र अर्को कुरा हामीले संसदमा धेरै कुरा धेरैचोटि हामीले यो आवाजहरू उठायौँ हो अहिले तपाईँको सरकार माथि ढलेको छ त्यसपछि तल ढलेको छ यता भएको छ उता भएको छ त्यो आफ्नो ठाउँमा छ तर हामीले हाम्रा कुराबाट पछाडि हटेका छैनौँ जस्तै मैले घर दैलो गर्दाखेरि पनि हामी प्रदेश खारेजी गर्छौँ है यो देशले प्रदेश पाल्न सक्दैन आज देशको ऋणको भार कति के छ भनेर आम जनतालाई थाहा छ र आम जनताको टाउकोमा कति ऋण छ भनेर पनि प्रदेशका कारणले गर्दाखेरि थाहा भएको छ त्यसैले गर्दाखेरि यी कारणले गर्दाखेरि त्यो प्रदेश पाल्न सकिँदैन त्यो खारेज गर्नुको लागि मलाई चुनेर पठाउनुहोस् भन्नु हो तर हामीले म एउटा समाजसेवी भएको नाताले हिजो मैले रोडबाट पनि धेरै आवाजहरू बोले सँगसँगै मैले समाजसेवाहरूलाई पनि निरन्तर त्यसरी अगाडि बढाएर लिएर गएँ त्यो तपाईँले गर्नुभएको कामहरू मैले तपाईँलाई किन यो जोडेर देखेर नै तपाईँले निर्वाचन मैले तपाईँलाई किन यो जोडेको भने यहाँ जोड्न खोजेको के भने प्रदेश बागमती प्रदेश सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदको हिसाबले तपाईँ हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश खारेजीको माग गरेर तपाईँले भन्नुभयो आवाज उठायौँ यो गऱ्यौँ भनेर कतिको गाह्रो अप्ठ्यारो यही खारेज गर भनेर त्यहीँ बसेर भनिरहँदा मैले हजुरलाई यही कुरासँग थोरै जोड्न चाहेको मैले अहिले किन यो कुरा जोड्न चाहेको भने हामीले सडकबाट धेरै आन्दोलनहरू गऱ्यौँ हाम्रा सडकका आन्दोलनका आवाजहरू सदनमा कहिले पनि सुनवाई भएन मैले भन्न खोजेको कुरा त्यो थियो जब कुनै कुराको सुनवाई काहीँ हुँदैन भने सम्बन्धित ठाउँमै जानुपर्छ होला नि त फोहोर सफा गर्नको लागि बाहिर बसेर त्यहाँभित्र फोहोर छ भनेर त्यहाँभित्र त्यो हामी नछिर्ने त्यसपछि बाहिरैबाट त्यो सफा गर्छु भनेर त सफा त पक्कै पनि हुँदैन होला नि त हामी प्रदेशमा जानुको कारण त के हो भने प्रदेशमा भएका विधितिहरू के छन् भ्रष्टाचार के छन् भनेका कुराहरू पुरा गर्न सकेका छ कि छैनन् हामी जस्ताको त्यस्तै प्रदेशभित्र गइसकेपछि हामीले त्यो कुरा जनतालाई बुझाउने हो हामी त्यो हिसाबले गर्दाखेरि प्रदेशमा गएका हौँ बुझ्नु भएन हामी यदि प्रदेशमा योभन्दा अगाडि पनि त प्रदेशका चुनावहरू भएका थिए केही तपाईँका ती तात्पर्य केही तपाईँको कामहरू भएन त्यो त जनतालाई स्थिर नहुने प्रदेशमा तपाईँहरूले अहिले हेर्नुहोस् तपाईँको मुद्दा लिएर अहिले हेर्नुहोस् सर तपाईँको पार्टीको जुन एजेन्डा हो नि खारेजीको त्यसको अर्थ अथवा तपाईँहरूले जे गर्न खोजिरहनु भएको छ त्यो त तत्काल हुने त त्यो त केही त्यो कुनै हदसम्म पनि देखिन्न नि अहिले त अहिले तपाईँ भन्नुहोस् सरकार भनेको के हो एउटा अभिभावक होइन हामीले बुझ्दा हाम्रो बुवा आमा जस्तो हुनुहुन्छ हामीले घरको अभिभावकलाई बुवा आमालाई जसरी अभिभावक भन्थाल्छौँ एउटा सरकार पनि अभिभावक हो महावीर पुन जस्ता मानिसहरू अहिले रोडमा हुनु परिरहेको छ योभन्दा दुःखद लाग्दो विषयहरू केही हुनसक्छ देशको लागि संसारका हरेक मानिसले चिन्ने तर आफ्नै देशमा भएका अभिभावकले चिन्दैनन् उखु किसानीहरू आज हामी कृषिमा सबैभन्दा अगाडि छौँ भनेर भन्छौँ भन्न ती
मुखले बोल्दाखेरि त एउटा कुरा गर्छौं तर व्यवहारमा हामी लागू गर्न सक्दैनौ एउटा मल तपाईलाई समयमा उचित समयमा हामीले दिन सक्दैनौ हाम्रो यथास्थिति त यही हो नि त अहिले पनि तपाईले हेर्नुस् डेलिभरी दिन पर्ने समय होइन हामी जस्तो अविकसित देश हिजो तपाईले आफै हेर्नु होला नाकाबन्दी लगाउँदाखेरि तपाईलाई तपाईले पनि भोग्नु भएको छ प्रत्यक्ष त्यो कुरा मैले पनि भोगेको छु एउटा ग्यासको भाउ तपाईको 8000 10000 पुग्यो पेट्रोल 400 500 रुपैयाँ लिटरमा मानिसले किन्न पनि बाध्य भए हामीसँग केही कुरा देशमा छैन अनि हामी जस्तो अविकसित देशले विकास गर्नको लागि ती उहाँहरूलाई सरकारमा ठाउँ ठाउँमा पुर्याउने खाली मेरो मन्त्री भएन भन्ने तेरो मन्त्री भएन भन्ने उसको मन्त्री भएन भन्ने अहिले पनि पूर्णता पाएको छैन प्रदेशमा जम्मा दुईटा मन्त्रालय एउटा मुख्यमन्त्रीले चल्छ तपाईको भन्नुस् न कि तपाईको जनतालाई डेलिभरी दिनुपर्ने हो प्रदेशले त्यही डेलिभरी दिन सक्दैन प्रदेशले ऋणमाथि ऋण मात्र थुपार्यो काम केही पनि छैन प्रदेशका कारणले एउटा मात्र राम्रो काम गरेको मलाई तपाईले भन्नुस् त कुनै एउटा राम्रो काम गरेको छ अनि यस्तो प्रदेश हामीले पालेर राखदिनुपर्ने अनि जनतालाई हामी ऋणमाथि ऋण थुपार्ने कि मैले बारम्बार एउटा कुरा के बोलेको छु भने प्रदेश खारेजी गरौ र प्रदेशले बचेको पैसाले नेपालमा कलकारखाना उद्योग अस्पताल खोलौ त्यो त त्यसको लागि त संविधानले बाटो देखाइदिएछ नि बोलेर त हुन्न नि प्रयास त गर्नु त्यसको लागि त वैधानिकता छ नि त हामी त वैधानिक रूपमा जान्छौ जनतालाई बुझाउँदै छौ तपाईको मिडियाबाट बोलिरहेका छौ यो पनि जनतालाई सुसूचित गराउने कुरा हो संसारभरिका मानिसले हेर्न सक्नुहुन्छ त्यो माहौल बनाउनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू बागमती प्रदेश सभामा कतिको सफल भए यो बीचको समयमा सुन्नुस् न हामीले त देखिन्दैन हैन हामीले त प्रयास गर्ने हो हामीसँग जम्मा अहिले 13 जना सांसद हुनुहुन्छ हामीसँग बहुमत छैन तर हामीले निरन्तर प्रयास गरिरहेका छौँ निरन्तर प्रदेश खारेजी भनेर हामीले बोलिरहेका छौँ हामी हाम्रो मुद्दाबाट कहिले पनि पछाडि हटेका छैनौँ हामीले घर दैलो गर्दाखेरि पनि प्रदेश खारेजी भन्यौँ हामीले विजय जुलुस मनाउँदाखेरि पनि प्रदेश खारेजी भन्यौँ अहिले तपाईँको संसदमा गइसकेपछि पनि प्रदेश खारेजी भनिरहेका छौँ हामीले दोहोरो चरित्र त कतै देखाएका छैनौँ नि हामीले हिजो जे बोल्यो आज पनि त्यही बोलिरहेका छौँ हाम्रो 13 सांसदले प्रदेश खारेजी हुन्छ हुँदैन भन्ने एउटा विषय हो तर हामीले हाम्रो यात्रामा निरन्तर अगाडि त हामी बढिरहेका छौँ नि हामीले भनिरहेका छौँ जनतालाई सुसूचित गराइरहेका छौँ प्रदेशका कारणले यो यो तपाईँको फाइदा भएन यो यो कुरा चाहिँ सबै कुरा बेफाइदा भयो भनेर हामीले जनतालाई सुसूचित पनि गराइरहेका छौँ जनताले बुझ्दैछन् हिजोभन्दा आज तपाईँले हेर्नुभयो भने मतपरिणामले त्यो देखाउँदैन पक्कै पनि देखाउँछ नि पछिल्लो पटक तपाईँहरू सरकारमा सामेल पनि हुनुभयो नि एकदम हो त्यो बेलामा तपाईँहरूले उठाएको यो मुद्दालाई तपाईँहरूले प्राथमिकता त्यति त दिएको जस्तो त देखिएन त्यो महसुस त तपाईँहरूको मतदाताले गर्न पाएर एकदमै राम्रो तपाईँले प्रश्न गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद निराजन सर हामी मन्त्रालयमा जानुको कारण के थियो भने हामी नगएको भए कोही न कोही मन्त्रालयमा जान्थ्यो हो हामी के भनिरहेका छौँ हाम्रो अध्यक्षज्यूले के भनिरहनु भएको छ भने भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर भनिरहनु भएको छ अध्यक्षज्यूले हामीले त्यो मन्त्रालय लिएर हामीले डेलिभरी गर्न पाइँदैनौँ हामीले जनतालाई सेवा सुविधा दिन पाइँदैनौँ हो हामी धेरै समयसम्म बस्न सकेनौँ हाम्रो माथि पनि ढल्यो तल पनि ढल्यो हरेक ठाउँमा ढल्यो आफ्नो ठाउँमा छ तर हामीले अर्कोले भ्रष्टाचार गर्छ भने त्यो चिज चाहिँ हामीले लिएर हामी जनतालाई डेलिभरी दिन्छौँ भनेर हिँडिरहेका छौँ अहिले तपाईँलाई निराजन सर हेर्नु होला तपाईँ जानुहोला फिल्डमा तपाईँले क्यामराम्यान तपाईँका यहाँका टिभीका मानिसहरूलाई पठाउनु होला एक दिन बसेको छैन म प्रदेशले हेर्नुहोस् तपाईँलाई एउटा दुःख लाग्दो कुरा म भन्छु आज एउटा ओडामा 10 करोडको बजेट जान्छ बुझ्नु भएन किनभने विकाससँग त हरेक कुरा तपाईँको फाइनेन्स जोडिएको हुन्छ नि त आज दुईवटा वडा हेर्ने प्रदेशका सांसदलाई तपाईँको अहिलेसम्म बजेट तपाईँको कार्यान्वयन गर्न दिएको छैन एक रुपियाँ दिएको छैन कसरी काम गर्छ भन्नुहोस् त अनि हाम्रो काम भनेको के तलब मात्र खाने हो भत्ता खाने हो पक्कै पनि होइन हामी त रिजल्ट दिन आएका हौँ डेलिभरी दिन आएको हो मेरो ती कस्तो भने हिजो सेवा गर्दाखेरि हरेक मानिसहरूसँग मेरो आफ्नो एउटा राम्रो पहिचान छ सबैसँग मेरो सङ्गत छ हरेक कुरा छ म कसैलाई के भन्छु अहिले सिसिटिभीका कामहरू गरिरहेका छौँ त्यसपछि विभिन्न ठाउँमा खाल्टाखुल्टी भएको भनेको ठाउँमा ग्राभिलहरू हालिरहेका छौँ जनतासँग प्रत्यक्ष भेटिरहेका छौँ मैले त बारम्बार भनेको छु जहाँ समस्या त्यहाँ सुनिल केसी भनेर हिँडिरहेको छु सबैको लागि त यो हद हुँदैन होला तर मैले के भन्न खोजेको भने जुन ठाउँमा बसेर त्यो चिजले डेलिभरी दिन सक्दैन भने त्यो हुनु र नहुनुमा केही फरक छ तपाईँ आफै भन्नुहोस् त प्रदेशको सांसद भनिएको छ प्रदेशको सांसदलाई चल्नको लागि पनि त सबै कुरा दिनुपर्थ्यो होला नि त दिनदी केही पनि नदिने एउटा ओडाको जतिको हैसियत पनि नदिने अनि हामीले ठुला ठुला कुरा गरेर पक्कै पनि हुन्छ अनि हामीले सरकारको पैसाबाट तलब खाने ऋणमाथि ऋण मात्र थुपार्ने हाम्रो काम त पक्कै पनि यो होइन हामी त राजनीतिमा रूपान्तरण गर्नु पर्यो राजनीति साँच्चीकै हस्तक्षेप गर्नु पर्यो अब युवाले चलाउनु पर्यो देशभन्दा अगाडि बढेका मानिसहरू हौँ सबै कुरा तपाईँले भनेको पुरा गर्नलाई प्रदेशमा तपाईँहरूको पार्टीको दुई तिहाई चाहियो अथवा बहुमत चाहियो एकदम होइन त्यसको लागि त मत चाहियो एकदम त्यो मत प्राप्त गर्ने भनेको तपाईँको दलले हो एकदम दलका शीर्ष नेताहरूको क्रियाकलाप र उनीहरूको एजेन्डा के छ यो सबैले त सबैतिर प्रभाव पार्छ एकदम राष्ट्रिय प्रजातन्त्र पार्टीले राजालाई बोकेर जुन रूपमा हिँडिरहेको छ नि आजको दिनमा पनि यसले तपाईँ जस्तो युवालाई आफ्नो एजेन्डा प्रस्तुत गर्न
सही मार्ग देखाइरहेको छ कि गाह्रो भइरहेको छ यदि लोकतन्त्र र गणतन्त्र आएर जनताले सेवा सुविधा पाएको भए देश समृद्धि र विकासमा अगाडि बढेको भए यो कुरा म पनि भन्दैन थिए आज हरेकको हातमा मोबाइल छ आज संसार कहाँबाट कहाँ पुगिसक्यो त्यही हिटलरहरूले हिजो गाडी बोकाएर राजाहरूलाई पठाउँथे हामीसँग ती उदाहरणहरू पनि छन् अहिले हामीले मोबाइल खोल्यौँ र टिकटक खोल्यौँ भने हिजोका राजाका भ्रमणहरू हामीले देख्न सक्छौँ के हामीले गलत गऱ्यौँ हामीले अरू देशका नागरिकलाई लिएर आएर त्यहाँ राजा बनाउनुपर्छ भनेर भनेका छौँ र कमसेकम यो अविकसित देशमा राजा मिलौँ नेता मिलौँ प्रजा मिलौँ देश ती बनाउने कम्पिटिसनमाथि अगाडि बढाउन हाम्रो राजनीति के भयो भन्नुहोस् त एकले अर्कालाई गाली गर्न बाहेक अरू तपाईँले विकासका कुराहरू सुन्नुहुन्छ आजै देखिरहेको थिएँ अमरेश कुमार यादवजी लुगा खोलिरहनु भएको थियो संसदमा देखिरहेको थिएँ मैले त्यही हो त हाम्रो अवस्था तपाईँ पक्कै पनि होइन नि सबैजना मिलेर यतिखेर देश बनाउनु पर्ने थियो उहाँहरूलाई के डर छ भने यदि राजा आयो भने हामीले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छौँ अकुत राजनीतिलाई हामीले कमाइखाने भाँडो पेसा जागिर व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ बनाएका छौँ भोलि हाम्रो पर्दाफास हुन्छ जनता सामु भनिसकेपछि उहाँहरू खाने ठाउँमा एक ठाउँमा मिल्नुहुन्छ तर गर्ने कुरामा त कहिले पनि मिल्नुहुन्न राजनीतिक दलहरू किन भन्नुहोस् त आज देश संसार प्रकृतिले सबै कुरा दिएको देश जलस्रोतको दोस्रो धनी देश जडीबुटीको सबैभन्दा खानी भएको देश कृषिमा सबैभन्दा अगाडि हुनुपर्ने देश आज सुनको कचौरा लिएर हामी भिख मागिरहनु परेको छौँ संसद भवनबाट एमसिसी पास हुँदाखेरि तपाईँले सुन्नुभयो चाइनाबाट यति मागेर लिएर आउँछौँ इन्डियाबाट यति मागेर लिएर आउँछौँ भनेर एउटा युवा नेताले बोल्नुभयो त्योभन्दा आफ्नो देश आफैले बनाउने कि मागेर लिएर आउने मलाई भन्नुहोस् त सर त्यसैले गर्दाखेरि उहाँहरूलाई राम्रो मानिस त मन पर्दैन मतलब राज संस्था आउँछ अथवा राज संस्थाको त्यो माहौल छ भन्ने तपाईँको आशय हो तपाईँहरू त्यही नै बनाउनु पनि चाहनुहुन्छ हेर्नुहोस् अब राजालाई हामी एउटा कुरा तपाईँलाई अड्कलबाजी तपाईँ हामी जतिको मान्छेले तथ्य र सत्यमा टेकेर बोल्न सक्नुपर्छ आज नेपालमा कल कारखाना उद्योग एउटै खुलेको छ 2017 सालदेखिबाट 2028 सालसम्म झन्डै 45 वटाभन्दा बढ्दो कल कारखाना उद्योग थिए आज देशका युवाहरू देश छोड्नको लागि आतुर भएर हिँडिरहेका छन् हरेक मानिस तपाईँको एयरपोर्टमा हजारौँ मानिसहरू रोइरहेका छन् कसको कारणले भन्नुहोस् त त्यही त यो सबै राजा आएपछि ठिक हुन्छ राजा आउनुहुन्छ त भन्नु तपाईँको मेरो प्रश्न त्यो हो त्यो अहिलेको अवस्थामा जुन प्रकारको तपाईँको पार्टीका नेताहरूले राजालाई भेट्नु भएको छ राजा विभिन्न ठाउँमा गएर बोल्नु भएको छ तपाईँलाई लागिरह होला त राजा अब छिट्टै आउनुहुन्छ हो त तपाईँहरूलाई त्यस्तो के हेर्नुहोस् हामीले छिट्टै आउँछौँ भनेका पनि छैनौँ हामीले ढिला आउँछौँ भनेका पनि छैनौँ हामीले हाम्रो ठाउँबाट प्रयास गरिरहेका छौँ त्यो त त्यो हामीले मात्र लिएर सुन्नुहोस् न हामीले मात्र लिएर आएर पुग्दैन यसमा जनता पनि जोड दिनुपर्छ तपाईँले अहिले राजाको विभिन्न ठाउँमा भ्रमणहरू देखिरहनु भएको छ राजाको एउटा कार्यक्रममा हजारौँ मानिसहरू नेता जाँदाखेरि ती चार दिन अगाडिदेखिबाट होमवर्क गर्नुपर्छ होइन त्यो मान्छे त राजा फर्काउनु पर्छ अथवा राजा आउनुपर्छ नभनिकन सहभागी अथवा राजाको शुभेच्छुक पनि त हुनसक्छ नि जो राजा आउनुपर्छ भन्ने पक्षमा छ नि राजाको शुभेच्छा अथवा राजा आएको कार्यक्रममा सहभागी हुन भनेर आएको राजालाई मात्रै एट्याक भयो हाम्रो धर्मप्रति एट्याक भएन धर्म मानेका थिएन जनताले फेरि छँदैछ होइन मानेका थिएनन् जनताले कसैले भनेका थिए 2061 साल र 62 सालको यो चक्रपथको आन्दोलन हामीले हेरेका थिएनौँ कसले घुसायो कहाँबाट यो कुराहरू आयो हामीलाई थाहा छैन जनता अब त्यति बेकुफ छन् त्यति नबुझ्ने छन् 21औं शताब्दीमा अगाडि बढिरहेका अब जनता हुँ अहिले तपाईँले मत परिणाम तपाईँले देख्नु भएन हरेक ठाउँमा युवाले प्रयास जितेका छन् हेर्नुहोस् त त्यो त तपाईँहरूले जुन एजेन्डा लिएर हिँड्नु भएको छ हामीले जस्तो प्रदेशको खारेजीको कुरा गऱ्यौँ एकदम राजाको कुरा छ धर्मको कुरा छ तर जुन हिसाबले तपाईँहरूले सोच्नु भएको छ त्यति सहज छ र राजा आउन भन्ने प्रश्न हो कि किनकि धेरै अगाडि बढिसक्यो नि त तपाईँलाई लाग्छ राजा यो देशका यी नेताहरूले फालेको जस्तो लाग्छ तपाईँलाई म आज एउटा यथार्थ कुरा भनिदिउँ ल भन्नुहोस् एकदम एउटा बाटो खन्नु पऱ्यो भने यिनीहरूले विदेशी शक्तिसँग सोध्नुपर्छ बुझ्नुभयो आज देशको अवस्था पहिलादेखि हामी बाहिर बसेर हेर्थ्यौँ त राप्रपाको शीर्ष नेताहरू पनि त होला नि सुन्नुहोस् न अहिले को छन् सरकारमा योभन्दा अगाडि को थिए त्योभन्दा अगाडि को थिए हामी त एक महिना बस्यौँ हामीलाई चित्त बुझेन हाम्रा कुराहरू उहाँहरूलाई हामीले राख्यौँ पुष्पकमल दाहालज्यूलाई योभन्दा अगाडि तेस्रो कार्यकालको प्रधानमन्त्री हो उहाँ दौरा सुरुवाल लगाउनको लागि बाध्य बनायौँ हामीले देख्नु भएन हामी दौरा सुरुवाल नलाइकन तपाईँको संसदमा प्रवेश गर्दैनौँ तपाईँहरूको हरेक भिडियोमा निहालेर तपाईँहरू हेर्नुहोला पृथ्वी जयन्तीमा कहिले पनि सार्वजनिक विदा दिइँदैन थियो पृथ्वी जयन्तीमा सार्वजनिक विदा हुनुपर्छ भनेर प्रस्ताव लाने हामी थियौँ कि हामीले हाम्रो ठाउँबाट हटेका थियौँ जब हाम्रा कुराहरू उहाँहरूले सुनाइ गरेर छोड्नुभयो यो सरकारमा बस्नुभन्दा नबस्नु ठिक छ हामी प्रतिपक्षमा बस्छौँ भनेर अगाडि बढेका हौँ जबसम्म राम्रो गर्नुहुन्छ भने राम्रोलाई हामी सपोर्ट र साथ पनि दिन्छौँ म ती फेरि व्यक्तिगत रूपले पनि हेर्नुहोस् निराजन सर कुन संस्कारबाट हुर्केको मान्छे हो भने कुनै पनि पार्टीमा कसैले राम्रो गर्छ भने म खुलेर प्रशंसा गर्न सक्छु
जुनै सुकै पार्टी होस् मलाई मतलब छैन त्यो भित्रबाट कसैले राम्रो काम गर्छ भने त्यो समग्र देशलाई फाइदा हो त्यो देशलाई फाइदा हुनु भनेको जनतालाई फाइदा हुनु हो त्यसैले गर्दाखेरि कुनै पनि पार्टीबाट कसैले राम्रो काम गर्छ भने म खुलेर प्रशंसा गर्छु तर कसैले गलत गर्छ भने गलतलाई गलतै भन्छु अबको यु आर यु हुनुपर्छ हामी पार्टीमा पनि यसरी बोलिरहेका छौँ हरेक पार्टीमा कार्यकर्ताले नबोलिँदाखेरि आज देश कुन अवस्थामा पुगिसक्यो हेर्नुहोस् त आर्थिक मन्दी डामाडोल भइसक्यो हरेक कर्मचारीले तलब पाएका छैनन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ तपाईँहरू जस्तो युवाले जुन बोलिरहेछु भनिरहनु भएको छ नि त्यसको सम्बोधन अथवा त्यसको अर्थ बोकिरहेछ त्यो नदेखिनी गरी त त्यस्तो त्यो त मजाले किन नदेखिनु होइन तपाईँको एकैचोटि भास तपाईँको एकैचोटि ठुलो डिफ्रेन्स त एकैचोटि आउँदैन हामीले त्यो खोज्नु पनि हुँदैन तर हामी निरन्तर सत्यको पछाडिमा लागिरहेका छौँ हामी हाम्रा मुद्दाबाट कहिले पनि पछाडि हटेका छैनौँ हामीले बोल्न पनि ठाउँमा बोलिरहेका छौँ एउटा प्रदेश सांसद भइसकेपछि के गर्नुपर्छ त्यो कुराबाट पछाडि हटेका छैनौँ विकाससँग जनतासँग कसरी जोडिनुपर्छ त्यो कुराबाट पछाडि हटेका छैनौँ मैले तपाईँलाई अघि पनि भने जहाँ समस्या त्यहाँ सुनिल केसी किन आज जनताले रुचाइरहेका छन् भन्नुहोस् त हरेक पार्टीका मानिसले सुनिल केसीको फोटो हालेर शुभकामना दिइरहेका छन् किन भन्नुहोस् त हामी साँच्चीकै राजनीति रूपान्तरण गर्न चाहन्छौँ मेरो ठाउँमा आएर कसरी राम्रो काम गर्छ भोलिका दिनमा भने म तपाईँको चुनावमा नलडिकन पछाडिबाट उहाँलाई सपोर्ट साथ दिन पनि सक्छु म त्यो त्याग पनि गर्न सक्छु तर राम्रो मान्छे पाउनु पर्यो एकदम तपाईँले गर्नुभएको काम तपाईँका मतदाताले देखेका छन् होइन सबभन्दा ठुलो कुरा नै तपाईँले त्यही हो तपाईँले अहिले धर्मको कुरा गर्नुभएको थियो तपाईँहरू युवाको प्रतिनिधित्व गर्नुभएको छ पार्टीभित्र पनि तपाईँहरूले नै हो भोलि पार्टीलाई चलाउने अहिले पार्टीलाई जुन रूपले जसरी हाँकिरहनु भएको छ त्यसको प्रभाव तपाईँहरूलाई पनि पर्ने हो एकदम धर्म त नेपालमा बाह्य धर्महरूको अतिक्रमण भयो भनेर स्वयं उनीहरूले पनि स्वीकारेको अवस्था छ क्या होइन तपाईँ जस्तो युवा जो धर्मलाई यो प्रकारको अतिक्रमण जस्तो भइरहँदा के गरिरहनु भएको छ कि राप्रपाको सांसदको हिसाबले हामीले धर्म भनेको के हो किन मान्नुपर्छ हामीले धर्म हामी के कुरामा धनी छौँ हाम्रो धर्म संस्कृति कला मन्दिर यी कुरामा हामी धेरै धनी छौँ यो कुरालाई मात्र हामीले बाहिर देखाउन सकेको भएर पर्यटक भित्र नसकेको भए आज आर्थिक अवस्था त्यसले पनि हामीलाई अगाडि बढाउँथ्यो तर हामी हरेक कुराबाट चुकिरहेका छौँ किनभने जब तपाईँको घर विदेश अथवा बाहिरको मान्छेले चलाइदिन खोज्छ तपाईँको घर भद्रगोल हुन्छ देशको पनि त्यही हो त्यही त त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो कुराबाट सनातन धर्ममाथि जुन प्रकारको आक्रमण भइरहेको छ भनेर भनिन्छ नि हो त्यसको बारेमा तपाईँहरू कतिको अवेर हुनुहुन्छ तपाईँ जस्तो युवा हामी हाम्रा ठाउँबाट चाहे तपाईँका हामीले बुझाउनु पर्ने ठाउँहरू हुनसक्छन् धर्मका कुराहरू अगाडि बढाउनु पर्ने कुराहरू हुनसक्छन् मान्छेसँग ती प्रोग्रामहरू राखेर एट्याचमेन्ट जोडेर हामी अगाडि बढ्न पर्ने सक्ने कुराहरू हुनसक्छन् हामीले बुझेका कुराहरू अरूले बुझेका कुराहरू हामी सिक्दै बुझ्दै जान्दै र नजानेको कुरा सोध्नु पनि पर्छ सबै कुरा मान्छे पोख्त हुँदैन तर एउटा कुरा चाहिँ के हो भने हामीले आज धर्मले के बिगारेको थियो हामी सबैभन्दा धेरै धनी भनेको हाम्रो कल्चरमा छौँ हाम्रो धर्म संस्कृतिमा छौँ हरेक ठाउँमा पाइलेपछि हामीले मन्दिर भेट्छौँ यही स्टुडियोको बाहिर जाने बित्तिकै पनि त्यहाँ अगाडि मन्दिर छ आज त्यो कुरालाई हामीले दर्शाउन सकेको भए अगाडि बढाउन सकेको भए हामी धेरै माथि पुग्थ्यौँ आज तपाईँले साउदीको अवस्था हेर्न सक्नुहुन्छ कति लाखौँ पर्यटकहरू त्यहाँभित्र छन् त्यहीले गरेर आज त्यहाँका आर्थिक अवस्थाहरू धेरै माथि पुगेको छ हो यो कुराहरू चाहिँ हामीले जनतासँग प्रत्यक्ष भलाकुसारी गर्दै छलफल गर्दै तपाईँका हरेक मन्दिरमा भएका प्रोग्रामहरूमा आफै उपस्थिति भएर किनभने यहाँ बोलेर त अब हुँदै हुँदैन यहाँ बोल्ने होइन गरेर देखाउनु पर्ने समय आएको छ त्यसैले गर्दाखेरि त्यो फिल्डमा हामी आफै जान्छौँ फिल्डमा हामी आफै दौडिन्छौँ फिल्डमा मानिससँग भलाकुसारी हामी आफै गर्छौँ चाहे ती समस्या हुन् चाहे ती धर्मका कुरा हुन् चाहे ती देशका कुरा हुन् त्यो चाहे ती जनताका कुरा हुन् हो हामी यसरी तपाईँको त्यो सँगै जोडिएर जनतासँग हिँडिरहेका छौँ बुझाइरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तिनवटा विषय प्रदेश खारेजी राजाको विषय र धर्मको विषय तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदको हिसाबले सबैसँग भिजिरहनु भएको छ जुन प्रकारको राजनैतिक चलखेल हुन्छ तलसम्म तलदेखि माथिसम्म कतिको गाह्रो छ यी एजेन्डाहरूलाई सही रूपमा ल्याएर काम गर्न तपाईँहरूलाई सुतेको मान्छेलाई उठाउन त सजिलो हुन्छ सुत्दै नसुतेको मान्छेलाई उठाउन त अलिक गाह्रो हुँदो रहेछ तपाईँलाई म एउटा कुरा भनौँ बागमती प्रदेशमा हामीले जब यो कुरा बोल्छौँ भित्र त अब विरोध गरेको जस्तो गर्नु पऱ्यो होइन हामी प्रदेश खारेजी भन्दाखेरि अलिकति विरोध गरेको जस्तो गर्नु पऱ्यो तर धेरैजना त्यो बाहिर आइसकेपछि के भन्नुहुन्छ भने तपाईँहरूले उठाएका मुद्दा जायज छन् भन्नुहुन्छ तर उहाँ पार्टीका नेताहरूको विरुद्धमा बोल्नै सक्नुहुन्न सबैभन्दा ठुलो विडम्बना त यहाँ छ निराजन सर उहाँहरूलाई सबै कुरा थाहा छ थाहा हुँदाहुँदै पनि उहाँहरू लाचार हुनु भइरहेको छ व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोडिरहनु भएको छ यदि भोलि देश रहेन भने उहाँहरूको राजनीति बाँकी रहन्छ तपाईँ रहनुहुन्छ म रहन्छौँ हामीले यो घटनाहरू विभिन्न ठाउँमा हामीले देखेका छैनौँ त्यही अफगानिस्तानमा काबुल 45 दिनमा तालिबानले तपाईँको नियन्त्रणमा लिने बित्तिकै अफगानिस्तानका राष्ट्रपति अशरफ घानी सबैभन्दा पहिलो देश छोडेर आएको होइन भोलि हामीले के हाम्रो देश यस्तै बनाउने
हामी त समग्रमा देशलाई अगाडि बढाउँ, राम्रो मान्छेलाई अगाडि बढाउँ, देशमा भएका सम्मानहरूलाई खोलौँ, देशमा जे जे छ त्यो कुरालाई अगाडि बढाउँ, समृद्धि र विकासमा अगाडि बढाउँ, जनतालाई जे आवश्यक छ त्यो कुरामाथि हामी अगाडि बढौँ भनेर हामी त त्यसरी लागिरहेका छौँ. तर उहाँहरू के हो भने बोल्दा एउटा, जब स्टेज पाउनुहुन्छ, माइक पाउनुहुन्छ, तपाईँहरूको स्टुडियो पाउनुहुन्छ नि, त्यतिखेर देशको कुरा गरिदिनुहुन्छ. तर यथार्थ कुरामाथि उहाँहरू पार्टीभन्दा माथि उठ्न सक्नुहुन्न. हरेक पार्टीमा भएका मानिसले पहिला देश हो, जनता हो, अनि त्यसपछि पार्टी हो. त्यसैले गर्दाखेरि पहिला देशलाई सोचौँ. हरेकभित्र भएका मानिसलाई गलत मानिसको बारेमा विरुद्धमा आवाज उठाउन सकौँ, विद्रोह गर्न सकौँ, जसरी हामीले गरिरहेका छौँ. गलतलाई हामी गलत भन्छौँ, सहीलाई सही भन्छौँ. हो, यो नगरेसम्म यो देश कहिले पनि बन्दैन. हो, यो कुरामाथि अब हरेक पार्टीमा भएका कार्यकर्ता त्यसरी लागे भने सायद देशले कोल्टे फेर्ला, अगाडि बढ्ला. नत्र भए देश त यति गम्भीर अवस्थामा पुगिसक्यो. हेर्नुहोस्, हरेक कर्मचारीहरू बाटोमा भेटिन्छन्, किनभने हामी त एकदम पब्लिकसँग जोडेर हिँडेको मानिस दुई तिन महिनादेखिबाट तलबै खान पाएका छैनौँ भन्नुहुन्छ. कोहीको अवस्था के छ, हाम्रो अवस्था यो भयो भन्नुहुन्छ, त्यो भयो भन्नुहुन्छ. नागरिक देश छोड्नुको लागि यस्तो आतुर छ, जो देशमा युवाले देश बनाउनु पर्ने त्यो युवा नेपालमा बस्नै चाहँदैन. हेर्नुहोस् त, अनि योभन्दा ठुलो विडम्बना अरू के हुन्छ? अनि हामीले प्रदेश खारेजी गर्नु परेन? हामीले के भनेका छौँ सङ्घमा पनि? म त के अझ पनि भन्छु भने सामुन्पातिक भन्ने कोटा हटाइदिनुपर्छ. बुझ्नु भएन, त्यो आवाज पनि उठ्न थाले. हो, सामुन्पातिक कोटा भन्ने नै हटाइदिनुपर्छ. प्रत्यक्षबाट आउने, घटाएर आउने, स्थानीय तहलाई धेरै बलियो बनाउने, अधिकार दिने र उसलाई पनि निगरानीमा राख्ने, जनताको काम गर्छ गर्ने. किनभने स्थानीय तह भनेको डाइरेक्ट तपाईँको जनताको सबैभन्दा पहिला ठोकिने ठाउँ हो. त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा ध्यान दिएर अगाडि बढ्न सक्यो भने साँच्चीकै देश अगाडि बढ्ला. अहिलेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी यो उपनिर्वाचनमा पनि जुन प्रकारको मत प्राप्त गर्यो, उसले पनि प्रदेशमा चाहिँ त्यति रुचि देखाएको छैन हेर्ने भनेर, प्रतिनिधि पनि छैनन् अहिले, होइन, पछि पनि काम हेर्ने भन्ने छ. मतलब तपाईँहरू खारेजीको कुरा गर्दै हुनुहुन्छ, यस विषयमा कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन तपाईँहरू युवामा? होइन, हेर्नुहोस्, मेरो त एउटा एउटै जस्तो देख्छ. तपाईँले व्यक्तिगत मलाई सोद्धाखेरि त मेरो त फेरि हरेक पार्टीका मानिसहरूसँग एकदमै राम्रो छ व्यक्तिगत रिलेसन. चाहे ती हरेक पार्टी, चाहे ती राष्ट्रिय स्वतन्त्र हुन्, एमाले हुन्, काङ्ग्रेस हुन्, माओवादी हुन्, किनभने बच्चादेखिबाट खेल्दाखेरि अहिले पनि 27-28 जनाभन्दा बढ्दा बागमती प्रदेशमा सांसदहरू हुनुहुन्छ. प्रत्यक्ष कुराकानी नहुने होइन, तर सबैले यो कुरा बुझेका छन्. तर बुझ्दा बुझ्दै पनि यो कुराहरू अगाडि लिएर आउन सक्दैनन्. कारण के हो त्यो एउटा प्रश्न चिन्ह छ. तर उहाँहरूले पनि जसरी यो कुराहरू भनिरहनु भएको छ अगाडि बढाउँछ. समग्रमा मैले अघि पनि भने निरञ्जन सर, देशभन्दा ठुलो कुराहरू केही पनि हुँदैन. एकदमै हो, यो कुरामाथि सबैजना एकजुट भएर अगाडि लाग्न सक्यो भने पो रिजल्ट दिन सकिन्छ त. जनताले खोजेको डेलिभरी छन्. हामी अर्को बाटो तय गरेर हिँडिरहेका छौँ. हामी जान पर्ने छ भक्तपुर, तर हामी हिँडिरहेका छौँ तपाईँको थानको. अवश्य पनि अब हामी अन्त्यमा आइपुगेका छौँ. जनताले डेलिभरी चाहेका छन्. तपाईँले आफ्नो राजनीतिक दल अनि त्यसपछि आफूले जनतामाझ गर्नुभएका जुन प्रतिबद्धता छन् एकजना सांसदले गर्ने के हो, र सँगसँगै अब बागमती प्रदेश सभालाई कसरी मजबुत बनाउने, बागमती समग्र प्रदेशलाई कसरी सुदृढ बनाउने हरेक सांसदको हात हुन्छ. तपाईँले शुभकामना छ, काम गर्नुहोस्. तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना युवा नेता पनि हुनुहुन्छ, होइन? आजको लागि जुन समय विचार तपाईँले व्यक्त गर्नुभयो यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका बागमती प्रदेश सभाका सांसद सुनिल केसी. आज हामीले विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी, राजाको विषय, प्रदेश खारेजीको विषय लगायतको विषयमा एकजना पार्टीको युवाको धारणा के छ भनेर उहाँसँग कुराकानी गऱ्यौँ. यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ. हामीलाई बिदा दिनुहोस्. नमस्कार.